सब्स्क्राइब गर्नुस् टेक्निकल नेपाल युट्युब च्यानललाई पनि दबाइदिनुस् यो बेल आइकन टेक्नोलोजी रिलेटेड भिडियोहरू सबैभन्दा पहिला हेर्नका लागि र सब्स्क्राइब गरिसकेपछि लाइक गर्न नबिर्सिनुहोला धन्यवाद। हेलो नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल टेक्निकल नेपालमा र आजको भिडियोमा साथीहरु म तपाईलाई सिकाउँछु घरै बसेर साथीहरु एन्ड्रोइड एप बनाउन सिकाउँछु साथीहरु ल्यापटपबाट। यस साथीहरु यो मेरो कम्प्युटरको थर्ड भिडियो। मेरो च्यानललाई पहिलेसम्म सब्स्क्राइब गर्नु भएन भने सब्स्क्राइब गर्नु र यो भिडियोको टाइटल रहेको छ हाउ टु मेक एन्ड्रोइड एप। यस साथीहरु तपाईको आफ्नै एप बनाउन सिकाउँछु। सुरुमा त मेरो स्टेटसलाई फलो गरिदिनु होला। मेरो भिडियोमा नयाँ हुन्छ भने लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु होला। र साथीहरु एन्ड्रोइड एप बनाउनको लागि सुरुमा त यहाँ क्लिक गर्नुस् टाइप हियर टु सर्चमा र सर्च गर्नुस् क्रोम र क्रोममा साथीहरु ओपन गर्नुस् एन्टर प्रेस गरेर र मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएन भने सब्स्क्राइब गरिदिनु। म हो तपाईको आफ्नै होस्ट सुजित थापा फ्रम टेक्निकल नेपाल र यसलाई म्याक्सिमाइज गरिदिनुस् र यहाँ तपाईले सर्च गर्नु पर्ने हुन्छ साथीहरु माथि google.com मा सर्च गरिसकेपछि यहाँ सर्च गर्नुस् एप्सगेसरलाई सर्च गरिसकेपछि साथीहरु यसलाई यसरी ओपन इन अ न्यू ट्याबमा क्लिक गर्नुस्। माथिको यो ट्याब हेर्न सक्नुहुन्छ फ्री एप क्रिएटर हो र क्रिएट नाउ फर फ्रीमा क्लिक गर्नुस् र यहाँ कुन रिलेटेड बनाउँछ त्यो छैन भन्छ साथीहरु तर हेर्न सक्नुहुन्छ तपाईको वेबसाइट सोशल मिडिया र ब्लग यो मात्र हैन साथीहरु यो तपाईको अलमा क्लिक गर्नु पनि यो तपाईको वेबसाइट फेसबुक पेज मेसेन्जर ब्राउज सो मोरमा क्लिक गर्नु पनि यो युट्युबमा म मेरो युट्युबको लागि बनाउन लाग्छु त्यही भएर मैले युट्युबमा क्लिक गरेर यहाँ तपाईले धेरै अप्सन धेरै टेम्पलेटहरु पाउन सक्नुहुन्छ र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल एप क्रिएटर र क्लिक हियर टु प्रिभ्यू र युट्युब च्यानलको सुरुमा त नेक्स्टमा क्लिक गर्नुस् र युट्युब च्यानलको नेम और युआरएल भन्छ साथीहरु। जस्तो अहिले मैले प्लसको सिम्बलमा क्लिक गरे प्लस सिम्बलमा क्लिक गरिसकेपछि यहाँ तपाईले लाइक youtube.com मैले अहिले youtube.com सर्च गरेर यहाँ तपाईले न्यू ट्याबमा गर्नुपर्छ नत्र पनि माथिको यो तपाईको रिस्टार्ट हुन्छ र युट्युबमा क्लिक गरिसकेपछि साथीहरु तपाईको लाइक अहिले मेरो यो छ। अब यसमा क्लिक गरेर यो च्यानलमा जानुस्। यो च्यानलमा गइसकेपछि साथीहरु यो माथिको जुन तपाईले युआरएल देख्नु भएको छ युआरएलमा तपाईले कन्ट्रोल प्लस सी क्लिक गरिसकेपछि माथि यहीमा जानुस् र यहाँ तपाईले कन्ट्रोल भी हान्नुस् र यो मेरो युट्युब च्यानलको युआरएल हो र यस इन्टु प्लेलिस्ट तपाईले जे पनि गर्न सक्नुहुन्छ। अहिले मैले नेक्स्टमा क्लिक गरे र तपाईको एपको नेम माग्छ साथीहरु। जस्तो अहिले मेरो लाइक अहिले मेरो नेम हो टेक्निकल नेपाल र नेक्स्टमा क्लिक गर्नु डिस्क्रिप्सन छ। अब डिस्क्रिप्सनमा तपाईले जे पनि लेख्न सक्नुहुन्छ दिस इज माई फर्स्ट एप र अब नेक्स्टमा क्लिक गर्नु पनि यो तपाईको जुन च्यानलको जुन आइकन हुन्छ कस्टम आइकनमा क्लिक गरेर साथीहरु तपाईको आफ्नै अपलोड गर्न सक्नुहुन्छ तपाईको एपको लागि। जस्तो अहिले अपलोडमा मैले क्लिक गरे अब यहाँ क्लिक गरिसकेपछि तपाईको यस्तो यहाँ आफ्नै एउटा एप बनाउन सक्नुहुन्छ र एपको लागि माथि लोगो दिनुस्। जस्तो अहिले मैले पिक्सार्टबाट बनाएको यो लोगो अहिले मैले अपलोड गर्दै छु। अहिले यस्तो क्रोपमा क्लिक गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुस् र क्रिएटमा क्लिक गरिसकेपछि साथीहरु यो तपाईको जुन यो साइनिङ बाइ गुगल गर्नुपर्छ तपाईले यो पनि। जस्तो अहिले लाइक अहिले मैले टेक्निकल यार मेरो एकाउन्टबाट अहिले साइन इन गर्न लाग्छु हेर्न सक्नुहुन्छ साइन इन र क्लिक हियर टु सी प्रिभ्यूमा क्लिक गरेर साथीहरु यो तपाईको एपको जुन छ यो प्रिभ्यू मोबाइलबाट यसरी मोबाइलको यसरी प्रिभ्यू लाग्न सक्नुहुन्छ र प्रिभ्यू लगिसकेपछि साथीहरु तपाईको यो जुन छ यहाँ तपाईले गेट टिकट पनि लेख्न सक्नुहुन्छ र अहिले हामी माइनस गर्दियौं र ओके नेक्स्ट स्पिक टु गरिदिनुस् र तपाईको यो एपीकेलाई डाउनलोड गर्नको लागि यता डाउनलोड एपीके अप्सन देख्नु भयो होला यसरी ओपन यसरी तपाईले डाउनलोड एपीकेमा क्लिक गरेर यो एपलाई डाउनलोड गर्न सक्नुहुन्छ। अहिले हेर्न सक्नुहुन्छ अहिले गेट टिकट छ गेट टिकटलाई अहिले बन्द गरिदिम। अहिले डाउनलोड एपीकेमा क्लिक गर्नुभयो भने यसलाई साथीहरु तपाईले आफ्नो कुनै पनि ल्यापटपलाई डाउनलोड गरेर यूएसबी कनेक्ट गरेर साथीहरु यो यूएसबी लाई कनेक्ट गरेर पनि
डाइरेक्ट यो मोबाइलमा पनि हालेर खेल्न सक्नुहुन्छ र अब यसमा क्लिक गर्नुभयो भने तपाईँको हेर्न सक्नुहुन्छ ट्रबलसुटी इन्स्टल ब्लक र तपाईँको सेक्युरिटी र मेरो एप हेर्न सक्नुहुन्छ यो मेरो डाउनलोड हुँदैछ र अब यसलाई तपाईँले यसरी बन्द गरिदिनुहोस् बन्द गरिसकेपछि साथीहरू अब यो केलाई यस्तो तपाईँले डाइरेक्ट तलबाट प्ले स्टोरमा पनि पब्लिस गर्न सक्नुहुन्छ लन मार्केटहरूमा पनि हाल्न सक्नुहुन्छ यस्तो तपाईँले कम्प्युटर गाइड पब्लिस टु यो तपाईँले यसरी पब्लिस गर्न सक्नुहुन्छ यो तपाईँको जुन एप छ त्यसलाई पब्लिस गर्न सक्नुहुन्छ यो एपलाई बनाउन सक्नुहुन्छ फेरि तपाईँले धन्यवाद साथीहरू हाम्रो भिडियो हेरेकोमा हाम्रो भिडियो राम्रो लागेकोमा लाइक गरिदिनुहोला कमेन्ट गरिदिनुहोला सेयर गरिदिनुहोला यो मेरो 4th ल्यापटप भिडियो र नो ड्रामा नो फेक ओन्ली टेक र साथीहरू सब्सक्राइब गरिदिनुहोस् टाटा बाई बाई सी यू यो भिडियो तपाईँको लागि हेल्प भयो भने सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिनुहोला केही सवाल छ भने केही क्वेसनहरु छ भने कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुन्छ धन्यवाद साथीहरू हाम्रो भिडियो हेरेकोमा हाम्रो भिडियो राम्रो लागेकोमा लाइक कमेन्ट सेयर गरिदिनुहोला धन्यवाद।